नमस्कार, आज दर्शकवृन्द, कानून र न्यायको सम्बन्धमा तपाईं हाम्रो व्यावहारिक विषयवस्तुहरुमा म निरन्तर चर्चा गर्दै आइरहेको छु। यस च्यानलमा मैले तपाईं हाम्रा व्यावहारिक विषयवस्तुहरुसँग हाम्रा प्रचलित कानूनहरुको अन्तर सम्बन्ध कस्तो रहन्छ, हामीले हाम्रो व्यवहारलाई कसरी कानून अनुकूल बनाउनु पर्छ भन्ने विषयमा, साथै कानून र न्यायका सम्बन्धमा विभिन्न सरकारद्वारा भएका व्यवस्थाहरुको सन्दर्भमा हुने नयाँ प्रकृतिका परिवर्तनहरुको विषयवस्तुलाई पनि मैले सामग्री बनाउने गरेको छु। आज अर्को एउटा तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुलाई समेट्ने क्रममा नयाँ एउटा विषयवस्तु लिएर म उपस्थित भएको छु। यस च्यानलमा धेरै सम्बन्ध विच्छेद, अंश भण्डा, पति पत्नीसँग सम्बन्धित कानुनहरू, तपाईँ हाम्रा व्यवहारहरू, प्रचलित मान्यताहरू र अदालती अभ्यासहरूको बारेमा मैले चर्चा गरेको छु। त्यसै अन्तर्गत अलि बढी प्रश्न आइरहने एउटा सन्दर्भ के भेटेँ मैले भने, विवाह भएको अत्यन्त धेरै वर्ष भइसक्यो, सन्तान भएनन्, यो अवस्थामा दोस्रो विवाह गर्न पाइन्छ कि पाइँदैन भनेर कसरी सोध्नु भएको छ। यो पुरुष दर्शकले मलाई सोध्नु भएको हो। यही प्रश्न महिला दर्शकको पनि हुनसक्छ। के छ अहिलेको प्रचलित कानुनमा, के छ व्यवस्था भनेर यस सम्बन्धमा प्रश्न राख्नु भएको छ। यो प्रश्न अत्यन्तै सान्दर्भिक लाग्यो मलाई र मैले आज यही विषयवस्तुलाई सन्दर्भ बनाएको छु। प्रचलित कानुनतर्फ हेरौँ, हाम्रो देशमा यो बहुविवाह, दोस्रो विवाह का विषयमा विविध प्रकृतिका कानुनहरू थिए। प्रथा परम्परालाई अगाल्दै आएको तपाईँ हाम्रो कानुन पनि, तपाईँ हाम्रो प्रथा परम्परा, रीति स्थिति, सन्दर्भ, सांस्कृतिक, पारम्परिक विषयवस्तुहरूसँग अन्तर सम्बन्धित हुँदै लड्दै बढ्दै अगाडि बढेको अवस्था देखिन्छ। त्यही सम्बन्धमा मुलुकी ऐन, योभन्दा अगाडि प्रचलनमा रहेको मुलुकी ऐनको अलिकति अगाडिका व्यवस्थाहरू हेर्ने हो भने त्यसमा चाहिँ के देखिन्छ भने, 10 वर्षसम्म कुनै पति पत्नी जोडीबाट भनौँ, विवाह भएको, 10 वर्षसम्म सन्तान भएनन् र पत्नीकै कारणले गर्दा सन्तान नभएको हो भन्ने सरकारद्वारा मान्यता प्राप्त मेडिकल बोर्डबाट प्रमाणित भएमा दोस्रो विवाह गर्न पाइन्छ भन्ने कानुनको व्यवस्था थियो सन्तानका लागि। यो एउटा व्यवस्था राखिएको देखिन्थ्यो। तर त्यहाँ चाहिँ कस्तो व्यवस्था थियो त भन्दा, त्यहाँ लिङ्गलाई अमुक नबनाइएर कुनै महिलाको सन्तान भएनन् भन्ने प्रकृतिको चाहिँ व्यवस्था थियो। तर सन्तान नहुनका लागि त नहुने सन्दर्भ त महिलाका कारणले गर्दा मात्रै नभएर पुरुषको कारणले गर्दा पनि हुन्छ। यदि पनि पुरुषको कारणले गर्दा विवाह भएको 10 वर्षसम्म सन्तान भएनन् भने के हुने भन्ने सम्बन्धमा चाहिँ कानुनी व्यवस्था थिएन। यसमा धेरै प्रश्नहरू उठेका थिए। यो एउटा चाहिँ भेदभावपूर्ण कानुन भयो भन्ने लगायतका कुराहरू उठेका थिए। यसमा पछिल्लो विषयवस्तुमा संशोधन गरेर दोस्रो विवाह गर्न पाउने अवस्था अन्तर्गत चाहिँ यो विषयवस्तुलाई चाहिँ हटाइयो र अहिलेको प्रचलित नेपाल कानुनमा यो व्यवस्था छैन। अहिले पतिले दोस्रो विवाह गर्न पाउने अवस्था अथवा पत्नीले दोस्रो विवाह गर्न पाउने अवस्थाहरूमा सन्तान नहुने अवस्था भएमा दोस्रो विवाह गर्न पाइन्छ भन्ने कानुनको व्यवस्था छैन, यसलाई हटाइएको छ। त्यसैले गर्दा तपाईँ हामीले यसमा भ्रममा पर्नु हुँदैन। हुन त यो सायद तपाईँ हाम्रो जस्तो एउटा परम्परागत सामाजिक सोच भएको समाजका लागि, यो व्यक्तिका लागि दोष होइन, समाजका अगाडि पक्कै पनि सन्तानको एउटा अत्यन्त ठुलो भूमिका हुन्छ र यो नहुने भन्ने कुरो प्रमाणित भएपछि त्यसको विकल्पहरूमा कानुनले बन्देज लगाउनु हुँदैन होला भन्ने मान्यता पनि अत्याधिक आइरहेको अवस्था छ। तर अब कानुनले कसरी, किन हो, अब त्यो म ठ्याक्कै भन्न सक्दिनँ। तर अहिले यो व्यवस्थालाई कानुनले खारेज गरेको छ र प्रचलित, अहिलेको प्रचलित मुलुकी देवानी संहितामा विवाह गर्न पाउने, दोस्रो विवाह गर्न पाउने अवस्थामा चाहिँ सन्तान नहुने भन्ने प्रमाणित भएको अवस्थामा दोस्रो विवाह गर्न पाइन्छ भन्ने व्यवस्था छैन। यो व्यवस्था हटेको छ, खारेज भएको छ, निकै अगाडि हटेको अवस्था हो। मैले आजको विषयवस्तुको सन्दर्भमा यही सन्दर्भलाई जानकारी गराउने प्रयास गरेँ। आगामी दिनमा पनि यस्तै प्रकृतिका निरन्तर जानकारीमूलक भिडियोहरू आउने गरेका छन्, आइ नै रहनेछन्, हेर्दै रहनुहोला। आजको विषयवस्तुबाट बिदा लिन्छु। नमस्कार।